साथीहरू, तपाईँलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारीमा प्रथम विश्वयुद्धको बारेमा कुराकानी गर्नेछौँ। प्रथम विश्वयुद्ध कहिले भएको थियो, के कारणले भएको थियो, प्रथम विश्वयुद्धमा नेपालले खेलेको भूमिका के थिए भन्ने विषयमा हामीले छलफल गर्नेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्तिममा हामीले नेपालको भूमिकाको बारेमा प्रस्तुत गरेको छौँ। हाम्रो च्यानल कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला। अब जाउँ प्रथम विश्वयुद्धमा कसरी भएको थियो, कारणहरू के थिए त। प्रथम विश्वयुद्धको कारण चाहिँ अस्ट्रियाको राजकुमार आर्कड्युक फ्रान्सिस्कोलाई सन् 1914 जुन 28 गोली हानी हत्या गरिएको कारण थियो। मेन कारण के थियो, अस्ट्रियाको राजकुमार आर्कड्युक फ्रान्सिस्कोलाई सन् 1914 जुन 28 गोली हानी हत्या गरेको प्रमुख कारण हो प्रथम विश्वयुद्धको। सुरुवात कसरी भयो त सुरुवात भन्ने कुरा थियो। कारण चाहिँ अस्ट्रियाको राजकुमार आर्कड्युक फ्रान्सिस्कोलाई सन् 1914 जुन 28 गोली हानी हत्या गरिसके पश्चात सन् 1914 जुलाई 28 एक महिना पश्चात ठ्याक्कै राजकुमारको हत्या भएको एक महिना पश्चात अस्ट्रियाले सर्बियामाथि आक्रमण गरी युद्धको घोषणा गरिएको थियो। आर्किड्युक फ्रान्सिस्को राजकुमार अस्ट्रियाका थिए र अस्ट्रियाले सर्बियामाथि आक्रमण गरी प्रथम विश्वयुद्धको घोषणा गरेको थियो। त्यस्तै गरी विश्वयुद्धमा विभिन्न मुलुकहरू दुई ध्रुवमा विभाजन थिए। एकातिर एक ध्रुव थियो, अर्कोतिर अर्को ध्रुव थियो। ती ध्रुवहरूलाई के भनिन्थे र ती ध्रुवमा कति राष्ट्र थिए भन्ने कुरा हामीले यहाँ प्रस्तुत गर्नेछौँ। हामीले दुईवटा ध्रुवमा विभाजन गरेको छौँ। तपाईँले यहाँ हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ, धुरी राष्ट्र सेन्ट्रल पावर भनिन्थ्यो जसलाई, र मित्र राष्ट्र एलिज पावर भनिन्थ्यो जसलाई। धुरी राष्ट्र सेन्ट्रल पावरमा जर्मनी, अस्ट्रिया, टर्की, रुस, हङ्गेरिया थिए। धुरी राष्ट्रहरूमा जर्मनी, अस्ट्रिया, टर्की, रुस, हङ्गेरी आदि राष्ट्रहरू थिए भने मित्र राष्ट्र एलिज पावरमा बेलायत, अमेरिका, फ्रान्स, इटली, जापान आदि राष्ट्रहरू थिए। प्रथम विश्वयुद्धमा जर्मनी, अस्ट्रिया, टर्की, रुस, हङ्गेरी एकातिर सेन्ट्रल पावरमा थिए भने बेलायत, अमेरिका, फ्रान्स, इटली, जापान अर्कोतिर थिए। यो चाहिँ यस राष्ट्रको संयुक्त रूपलाई मित्र राष्ट्र अर्थात् एलिज पावर भनिन्थ्यो। अब प्रथम विश्वयुद्धमा धेरै क्षति बिहोर्ने राष्ट्रहरू चाहिँ जर्मन, अस्ट्रिया र रुस थिए। तिनवटा राष्ट्रहरूले बिहोरेका थिए प्रथम विश्वयुद्धमा सबभन्दा बढी क्षति बिहोर्ने राष्ट्रहरू। प्रथम विश्वयुद्धमा क्षति बिहोर्ने राष्ट्रहरू जर्मनी, अस्ट्रिया र रुस थिए। त्यस्तै गरी प्रथम विश्वयुद्धबाट शक्तिशाली भएका राष्ट्रहरू चाहिँ जापान र अमेरिका हुन्। प्रथम विश्वयुद्धमा शक्तिशाली भएका राष्ट्रहरू जापान र अमेरिका थियो, तर द्वितीय विश्वयुद्धमा भने होइन। हामी द्वितीय विश्वयुद्धको बारेमा पनि भिडियो प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई तपाईँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। प्रथम विश्वयुद्धमा बिना क्षति लाभान्वित हुने राष्ट्र भनेको अमेरिका थियो। जापानले पनि केही क्षति बिहोरेको थियो, तर अमेरिकाले थोरै क्षति पनि नबेहोरिकन अमेरिका विश्वको शक्तिशाली राष्ट्र मध्येमा एक राष्ट्र हुन पुगिसकेको थियो प्रथम विश्वयुद्धमै। त्यस्तै गरी जर्मनीको तर्फबाट कति सेनाहरू आबद्ध थिए त भन्दाखेरि जर्मनीको तर्फबाट 2 करोड सेनाहरू चाहिँ आबद्ध थिए प्रथम विश्वयुद्धमा। त्यस्तै गरी मित्र राष्ट्रहरूको तर्फबाट अर्थात् एलिज पावरको तर्फबाट कति राष्ट्रहरू थिए, जहाँ फ्रान्स, अमेरिका, जापान आदि देशहरू थिए, त्यसमा 4 करोड सेनाहरू समावेश भएका थिए एलिज पावरबाट। प्रथम विश्वयुद्धको अन्त्य कसरी भएको थियो र कहिले भएको थियो। प्रथम विश्वयुद्धको अन्त्य भर्सिलिजको सन्धिमा सन् 1918 नोभेम्बर 11 भएको थियो। सन् 1918 नोभेम्बर 11 भएको थियो भर्सिलिजको सन्धिपछि सन् 1918 नोभेम्बर 11 प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। कति दिन चलेको थियो भन्दाखेरि यो जुन प्रथम विश्वयुद्ध चाहिँ 1561 दिन चलेको थियो। 1561 दिन प्रथम विश्वयुद्ध चलेको थियो। कहिलेदेखि चलेको थियो, सन् 1914 जुलाई 28 सन् 1918 नोभेम्बर 11 1561 दिन प्रथम विश्वयुद्ध चलेको थियो। प्रथम विश्वयुद्ध हुँदाका राजनैतिक होडबाजीको अगाडि मुलुक चाहिँ कुन थियो त, बेलायत थियो। प्रथम विश्वयुद्ध हुँदा सबैभन्दा शक्तिशाली राष्ट्र, सबैभन्दा राजनैतिक होडबाजीमा सबैभन्दा अगाडि रहेको मुलुक भनेको बेलायत थियो। जर्मनका राजा को थिए त प्रथम विश्वयुद्ध हुँदा, कैजर विलियम द्वितीय थिए। है, कैजर विलियम द्वितीय जर्मनका राजा थिए त्यतिखेर। प्रथम विश्वयुद्धमा राजगति त्यागेर प्रथम विश्वयुद्धमा
कैजर विलियम द्वितीय भागेर कुन ठाउँ गएका थिए त? जर्मनका राजा कैजर विलियम द्वितीय भागेर कहाँ गएको थियो? राजगद्दी त्यागेर प्रथम विश्वयुद्ध हुँदा नेदरल्यान्ड भागेका थिए, नेदरल्यान्ड पलायन भएका थिए। प्रथम विश्वयुद्ध हुँदाको प्रथम विश्वयुद्धलाई आधार युद्धको रूपमा कुनलाई लिन सकिन्छ त? प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुनलाई लिन सकिन्छ त? सन् 1913 र 14 भएको बाल्कन प्रायद्वीपको युद्धलाई प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा लिन सकिन्छ। प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा सन् 1913 र 14 भएको बाल्कन प्रायद्वीपको युद्धलाई लिन सकिन्छ। त्यस्तै गरी अर्को हामीले लिएको छौँ, भर्सिलेजको सन्धिको अवधि कति थियो त? भर्सिलेजको सन्धि कति वर्षमा टुटेको थियो, अर्थात् कति वर्षको लागि थियो त? 20 वर्षको लागि भर्सिलेजको सन्धिको अवधि 20 वर्ष थियो। त्यस्तै गरी बेलायतमा महिलाहरूलाई मतदान अधिकार प्राप्त कहिले भएको थियो? बेलायतमा महिलाहरूलाई मतदान अधिकार प्राप्त कहिले भएका थियो? सन् 1928 जुन प्रथम विश्वयुद्धको होडबाजी चलिरहेको बेलामा बेलायतमा महिलाहरूलाई मतदान अधिकारको प्राप्त भएको थियो। अर्को रहेको छ, प्रथम विश्वयुद्ध हुनुको कारणहरू के के हुन् त? प्रथम विश्वयुद्ध हुनुको कारणहरू के हुन् त? मुख्य कारण भनेको हामीले यहाँ के प्रस्तुत गर्नेछौँ, गुप्त सन्धिहरू भयो, त्यस्तै गरी उग्र राष्ट्रवाद, सैन्यवाद, सशस्त्रीकरण होड, त्यस्तै गरी युद्धको खतरालाई रोक्ने प्रभावकारी विश्व संस्थाको अभाव। तत्कालीन कारण चाहिँ के थियो त? अस्ट्रियाका राजकुमार आर्कड्युक फ्रान्सिस्को र सोफिया भन्ने युवराज्ञाको हत्या भएको थियो। के थियो त प्रथम विश्वयुद्धको कारणहरू? गुप्त सन्धिहरू, उग्र राष्ट्रवाद, सैन्यवाद, सशस्त्रीकरण होड, युद्धको खतरालाई रोक्ने प्रभावकारी विश्व संस्थाको अभाव। तत्कालीन कारण के थियो त? अस्ट्रियाका आर्कड्युक फ्रान्सिस्को राजकुमार र सोफिया युवराज्ञीको हत्या नै मुख्य कारण थियो। अब प्रथम विश्वयुद्ध पछिका स्थापना भएका संस्थाको बारेमा हामीले यहाँ कुराकानी गर्दैछौँ। प्रथम विश्वयुद्ध पछि स्थापना भएको संस्था के थियो त? राष्ट्रसङ्घको स्थापना। राष्ट्रसङ्घको स्थापना 1920 जनवरी 10 भएको थियो। हामीले यसलाई सम्झनको लागि 1920 जद भनेर सम्झिन सक्छौँ, 1920-10 भनेर सम्झे पनि भयो, 1920-1-10 यसरी सम्झिए पनि भयो। जद भनेर सम्झ्यौँ भने सजिलो हुन्छ, जद 1920 भनेर सम्झिन पनि सकिन्छ। प्रथम विश्वयुद्ध पश्चात स्थापना भएको पहिलो अन्तर्राष्ट्रिय संस्था भनेको राष्ट्रसङ्घ थियो, जसको स्थापना 1920-1-10 भएको थियो, 1920-1-10 भएको थियो, सन् 1920-1-10 भएको थियो। राष्ट्रसङ्घको स्थापना गर्न प्रस्ताव गर्ने व्यक्ति को थिए त भन्दाखेरि वुड्रो विल्सन थिए। राष्ट्रसङ्घको स्थापना गर्न प्रस्ताव गर्ने व्यक्ति वुड्रो विल्सन थिए। त्यस्तै गरी प्रथम विश्वयुद्धमा भएको खर्च कति थियो त? टोटल खर्च कति थियो? 40 लाख 80 करोड थियो, 40 लाख 80 करोड। यहाँ मिस्टेक भएको छ, हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। 40 लाख 80 करोड रहेको थियो। त्यसै गरी प्रथम विश्वयुद्धमा घाइतेको सङ्ख्या कति थियो त? 1,01,30,00,000। प्रथम विश्वयुद्धमा घाइतेको सङ्ख्या कति थियो? 1,30,00,000। त्यस्तै गरी प्रथम विश्वयुद्धमा अपाङ्ग हुनेको सङ्ख्या कति थियो? 60,000। 60,000 अपाङ्ग भएको थिए। प्रथम विश्वयुद्धमा घाइते हुनेको सङ्ख्या 1,30,00,000 थियो। त्यस्तै गरी प्रथम विश्वयुद्धमा मृत हुनेको सङ्ख्या 80,00,000 रहेको थियो। अब प्रथम विश्वयुद्धमा नेपालले कस्तो भूमिका खेलेको थियो, नेपालको प्रधानमन्त्री को थिए, नेपालबाट कसको नेतृत्वमा सेना परिचालन गरिएको थियो भन्ने विषयमा हामीले यहाँ प्रस्तुत गर्नेछौँ। प्रथम विश्वयुद्धमा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए। प्रथम विश्वयुद्ध हुँदा सेना पठाइए कसको सहयोगमा, कसलाई सहयोग गर्नलाई पठाइएको थियो भन्दा अङ्ग्रेज अर्थात् बेलायतलाई सहयोग गर्नको लागि नेपालबाट सेना पठाइएको थियो। त्यस्तै गरी प्रथम विश्वयुद्धमा नेपालबाट कति सेना पठाइएको थियो त? 16,544 सेनाहरू परिचालित थिए, नेपालबाट पठाइएको थिए। सेनाको नेतृत्व कसले गरेका थिए? बबर शमशेरले गरेका थिए। त्यस्तै गरी भिक्टोरिया क्रस पाउने प्रथम नेपाली को थिए? कुलवीर थापा, जसले प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस प्राप्त गरेका थिए। कुलवीर थापाले प्रथम भिक्टोरिया क्रस प्राप्त गरेका थिए नेपालीबाट। अब हामीले भिडियोमा यति नै प्रस्तुत गरेको छौँ। हामीले प्रथम विश्वयुद्धको बारेमा यहाँ जानकारी प्रस्तुत गऱ्यौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला। आगामी भिडियोको लागि हाम्रो अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। हामी अर्को भिडियोमा द्वितीय विश्वयुद्ध लगायतका अन्य घटनाक्रमहरूको बारेमा सम्पूर्ण विवरण